श्वासको रहस्यको चर्चा गर्दैछु आज। श्वासको रहस्यको चर्चा गर्ने क्रममा म के भन्दै थिएँ भने यो श्वास भन्ने कुरा चाहिँ परमात्मा प्रदत्त अस्तित्व प्रदत्त सबैभन्दा बहुमूल्य चिज हो हाम्रो जिन्दगीमा। र श्वास हाम्रो बावजुद पनि श्वासको डोरी हाम्रो हातमा छैन। श्वासको डोरी परमात्माले आफ्नै हातमा लिएका छन् अस्तित्वले, नत्र भने हामीलाई जिम्मा दिएको भए हामीले त बिर्सिन्थ्यौँ। हामी भुल्लकल छौँ एक नम्बरकै। श्वास असाध्यै महत्त्वपूर्ण कुरा हो र श्वास सबभन्दा सजिलो साधना पद्धति हो। अरू केही आएन, नाम दीक्षा पनि लिएको छैन भने आएको गएको श्वासलाई मात्रै हेरे पुग्छ। अरू केही गर्नु पर्दैन, केही दीक्षा पनि लिनु पर्दैन। त्यति एउटा ध्यान सबभन्दा सजिलो। जसरी नेचुरली आइरहेको छ गइरहेको छ, त्यो आइरहेको गइरहेको श्वासलाई हेरे पुग्छ। म एउटा सानो कथा भनौँ यहाँहरूलाई, मैले पहिला पनि भनेको कथा हो। एउटा युवक छिट्टै धनी हुने इच्छा गर्थ्यो। छिट्टै धनी हुन मन थियो उसलाई। अनि सजिलो उपायको लागि उसले के सुनेको थियो भने हिमालतिर जङ्गलतिर ऋषिहरू हुन्छन्, सिद्ध साधुहरू हुन्छन् र उनीहरूले कथा काल्पनिक हो तर अर्थ छ यसमा। उनीहरूले भूत पालेको हुन्छ। त्यो भूतलाई उनीहरूलाई खुसी बनाएर भूतलाई ल्याउन सकियो भने भूतले तुरुन्तै धनी बनाइदिन्छ। भूतले तुरुन्तै धनी बनाइदिन्छ भन्ने सुनेको थियो र त्यो त्यस्तो सिद्ध बाबाको खोजीमा लाग्यो जङ्गलतिर। अनि जङ्गलतिर जाँदाखेरि उसले फेला पनि पार्यो सिद्ध बाबालाई। कथा काल्पनिक भन्दैछु मैले, कथा काल्पनिक तर एकदमै गहिरो अर्थ छ यसमा। अनि त्यो साधुलाई सेवा गर्यो। साधु ध्यानमा थिए, सेवा गर्यो यसरी। साधुले आँखा खोले, साधु खुसी भए र भने के माग्छौ माग, तिमीसँग म खुसी भएँ भन्दा उसले भन्यो मलाई एउटा भूत दिनुहोस्, मलाई छिटै धनी हुनु छ। त्यो भूतको सहायताबाट म धनी हुन चाहन्छु। अनि साधुले भने यस्तो इच्छा नगर, यो खतरनाक इच्छा हो, अरू नै केही कुरा मागेन भन्दा युवकले भन्यो होइन, दिने भए त्यही दिनुहोस्, नदिने भए ठिकै छ। ल ठिकै छ, लैजाऊ, तर यसलाई काम दिइराख्नु नि फेरि। प्रतीकात्मक छ कुरो। लिएर गयो युवक अघि अघि, भूत पछि पछि। अनि घरमा पुगेपछि भूतले भने काम दिनुहोस् मालिक। अनि उसले यो गरिदिए त्यो गरिदिए। थुप्रै कामहरू थियो, फटाफट भन्दै गयो। अनि काम सक्यो। ह्युमन वान्ट्स आर अनलिमिटेड भन्छ, कति अनलिमिटेड, लिमिटेसन आइपुग्यो। काम सक्यो। अनि काम दिनुहोस् भन्न थाले भूतले, काम दिनुहोस्। अनि भूतले युवकले भन्यो अब काम छैन, अब भाग्न थाल्यो, काम दिनुहोस् छैन भने तपाईँलाई खान्छु। भाग्दै भाग्दै त्यो साधुबाट पुग्यो। कथाले भन्छ महाराज मलाई बचाउनुहोस् यो भूतबाट, मलाई केही पनि चाहिँदैन, मेरो ज्यान बक्स दिए पुग्छ। मैले भनेकै थिएँ पहिला मानेनौ तिमीले, अब यसो गर उपाय बताउँछु। आँगनमा बाँसको लिङ्गो गाड्नु, काम भएको बेलामा काम दिनु, काम नभएको बेलामा यो भूतलाई त्यो बाँसको लिङ्गोमा चढ्दै ओर्लिँदै गर भन्नु। अनि फेरि काम भएको बेला काम दिनु, काम नभएको बेला फेरि त्यही बाँसको लिङ्गोमा चढ्दै ओर्लिँदै गर भन्नु। त्यो भूत हाम्रो मन हो। त्यो भूत हाम्रो मन हो। त्यो साधु बाबा, सिद्ध साधु बाबा हाम्रा सद्गुरु हुन्। त्यो युवक छिट्टै धनी हुन चाहने युवक साधक साधिकाहरू हुन्। अब काम भएको बेलामा काम, आइडल माइन्ड इज डेभिल्स वर्कसप। काम नभएको बेलामा त्यो श्वासमा, भजनले पनि भन्छ श्वासमा अल्झै राखौँ साक्षात स्वरूप हुनलाई, रात दिन भजन गरौँ मेरै प्रभुलाई। श्वासमा अल्झै राखौँ।
साक्षात स्वरूप हुन लाग्यो। श्वास श्वास निज नाम जपो वृथा श्वास मत को, ना जानो यह श्वास फेर आवेन होबेन हो। श्वास एकदमै बहुमूल्य छ र मैले अघि भने सबैभन्दा बढी बुद्धत्व प्राप्त गरेको श्वासको ध्यानबाट। श्वास भनेको प्राणवायु हो र विपस्सनामा आनापानसति योग गराइन्छ 3 दिन, अनि मात्रै अरू चिजको साक्षी र द्रष्टा बनाइन्छ, अरू संवेदनाहरूको। आनापानसति योग भनेको आएको गएको श्वासलाई हेर्ने हो, नेचुरल श्वासलाई। ब्रेथ मोर लिभ मोर भन्छ। डिप ब्रिदिङ गर्यो भने, डिप ब्रिदिङ सेक्रेट अफ लङ लाइफ भनेको चाहिँ डिप ब्रिदिङ हो। दीर्घ श्वास प्रश्वास। यति छिटो श्वास लिन्छौँ, क्रोधमा छिटो श्वास चल्छ हाम्रो, रिसाएको बेला। अनि काम वासनामा पनि श्वास तीव्र हुन्छ। जति श्वास तीव्र हुन्छ त्यति नै आयु पनि छोटो। जुन पशु पक्षीहरूको जगतमा हामी हेरौँ, जुन पशुहरूले दीर्घ श्वास लिन्छन्, लामो डिप ब्रिदिङ गर्छन्, हात्ती कछुवा दीर्घजीवी हुन्छन्, तिनीहरू धेरै बाँच्छन्। तर छिटो छिटो श्वास लिने जस्तै कुकुरहरू भयो, माछाहरू भयो, यिनीहरू धेरै बाँच्दैनन्। डिप ब्रिदिङ दीर्घ जीवनको कुञ्जी हो, रहस्य हो। अनि हाम्रो जुन म रात दिन अवेरनेसको कुरा गर्छु, रात दिन म अवेरनेसको कुरा गर्छु, त्यो अवेरनेस बढाउनको लागि पनि डिप ब्रिदिङ असाध्यै महत्त्वपूर्ण। अक्सिजन चाहिन्छ शरीरमा। हाम्रो ब्रेनमा अक्सिजन, ब्रेनमा अक्सिजन पुगेन भने शरीरको अरू भागबाट ब्रेनले अक्सिजन तान्छ। ब्रेनको सेल्सहरूलाई, बडीको सेल्सहरूलाई अक्सिजनेटेड गर्नको लागि हामीले श्वास प्रश्वासको साधना अथवा प्राणायाम भनौँ, प्राणायाम बहुत बहुमूल्य हो। होस जगाउनको लागि। कार्बन डाइअक्साइडको मात्रा बढी भयो भनेदेखि बेहोसी बढ्छ। कार्बन डाइअक्साइडको मात्रा बढी हुनु भनेको मृत्यु निकट आउनु हो। मैले सधैँ भन्ने गर्छु एउटा रिसर्चको कुरो कि क्यान्सर सेल्स क्यानट सर्भाइभ इन अक्सिजनेटेड इन्भाइरोमेन्ट। कुनै पनि सेल्स, खास गरी क्यान्सरको सेल्सहरू अक्सिजनेटेड इन्भाइरोमेन्टमा बस्दैन। हामीले जति प्राणायाम गर्न सक्छौँ, जति हामी अक्सिजनेटेड हुन सक्छौँ, यो प्रयोग गरिहेरौँ। प्रयोग गर्ने कुराहरू हुन्, एकदमै सजिलो, यसको कुनै विधि विधान छैन। एउटै कुरा के हो भने श्वास प्रश्वासको प्रक्रियामा इनसाइड होल्डिङ आउटसाइड होल्डिङ भन्ने हुन्छ। इनसाइड होल्डिङ आउटसाइड होल्डिङ, त्यो इनसाइड होल्डिङ र आउटसाइड होल्डिङ त्यो चाहिँ धेरै बेर नगर, 10 सेकेन्ड भन्दा बढी नगर। भित्र रोक्ने, बाहिर अन्तर्कुम्भक बाह्य कुम्भक भन्छ। धेरै बेर चाहिँ रोक्ने नगर, त्यो चाहिँ अलिकति हानिकारक हुन सक्छ प्रेसरहरू हाई छ भने। नत्र भने अरू कुनै पनि हानि छैन। कुण्डलिनीको इन्धन हो प्राण शक्ति। कुण्डलिनी शक्ति जुन हाम्रो मूलाधार चक्रमा सर्प झैँ कुण्डली मारेर बसेको छ, त्यसमा अक्सिजनेटेड भयो भने त्यो शक्ति पनि, कुण्डलिनी शक्ति पनि जाग्न थाल्छ। स्वादिष्ठान चक्र, मूलाधार चक्रबाट स्वादिष्ठान चक्र हुँदै, मणिपुर चक्र हुँदै, अनाहत चक्र हुँदै, विशुद्ध चक्र हुँदै, आज्ञा चक्र हुँदै यो सहस्रारमा पुग्छ त्यो कुण्डलिनी शक्ति। कुण्डलिनी शक्तिको इन्धनको रूपमा प्राण शक्तिले काम गर्छ र हामीलाई जागरणको लागि, हाम्रो अवेरनेस वृद्धिको लागि श्वासले असाध्यै धेरै ठुलो काम गर्छ। गहिरो ध्यानमा श्वास कम चल्छ। एउटा कुरा रहस्य, श्वासको रहस्य, तपाईँको ध्यान गहिरो छ भने कहिलेकाहीँ श्वास चलेको हो कि नचलेको जस्तो लाग्छ। श्वास चलेको छ कि छैन भने जस्तो लाग्छ। अनि श्वास कम भयो भने पहिला अक्सिजनेटेड त भइसक्यो हुन्छ शरीर बढी फुल फुल होसको बेलामा, ध्यानको बेलामा होइन, अघि पछि डिप ब्रिदिङ गर्दाखेरि। ध्यानमा कम श्वास भयो भने केही अप्ठ्यारो पर्दैन, केही गाह्रो पर्दैन। अनि जति श्वास कम हुन्छ त्यति नै विचारहरू कम हुन्छ। श्वास कम भयो भने विचार कम हुन्छ। विचार कम भयो भने विचारले छेक्ने हो कसमसको कस्मिक एनर्जीलाई। धेरै विचार चल्यो भने कस्मिक एनर्जी भित्र, ब्रह्मरन्ध्रबाट भित्र छिर्न पाउँदैन। निर्विचार भयो भने मात्रै, चेतना हाम्रो निर्विचार भयो भने कसमसको कस्मिक एनर्जीले भित्र प्रवेश पाउँछ।
श्वास शान्त भयो भने विचार शान्त हुन्छ, विचार शान्त भयो भने कसमसको कस्मिक एनर्जीले हामीभित्र प्रवेश पाउँछ, हामीलाई जीवन्त बनाउँछ, प्राणवान बनाउँछ हामीलाई। त्यसैले कम श्वास कम भयो भने विचार कम, अनि समाधिको बेलामा त श्वास नै हराउँछ। जो समाधिको अवस्थामा पुग्छ श्वास नै हराएको जस्तो हुन्छ। र श्वास लिनलाई फोक्सो मात्रै होइन, फोक्सोबाट लिने त प्राणायाम हो। फोक्सोमा 6000 भन्दा बढी छिद्रहरू छन्, पलहरू छन्। त्यसलाई एक्टिभेट अहिले हाम्रो 2000 पनि छिद्रहरू, फोक्सोको 2000 छिद्र पनि एक्टिभेट छैन। त्यसकारण अक्सिजन ब्लडमा जान पाएन धेरै, अनि हामी रोगी भएका छौँ। त्यसकारण हामी रोगी भएका छौँ। सबै 6000 नै छिद्रलाई एक्टिभेट गर्ने हो भने, 6000 नै छिद्रलाई एक्टिभेट गर्ने हो भने त्यो ब्लडमा सबै छिद्रबाट अक्सिजन ब्लडमा जान्छ, ब्लडलाई डिटक्सिफाइड गरिदिन्छ। अक्सिजन झमझम झमझम झम गरेको त्यो डिटक्सिफिकेसनको सिम्पटम हो। त्यसकारण श्वास फोक्सोबाट लिने प्राणायामको बेला, ध्यानको बेलामा नाभिबाट, नाभि भन्दा नि अलिकति तल तान्देन भन्ने ठाउँ हुन्छ, जापानिजले त्यसलाई तान्देन भन्छ। लिङ्गमूलबाट अलिकति माथि, नाभिबाट अलिकति तल, स्वादिष्ठान चक्रको आसपास, स्वादिष्ठान चक्रको आसपास तान्देन भन्ने ठाउँ। त्यो तान्देनसम्म श्वास पुग्नुपर्छ। जेन बुद्धिज्ममा जेन उनीहरूको भुँडी ठुलो हुन्छ, जेन मास्टरहरू, किनभने श्वास पेटबाट लिन्छन् तिनीहरूले। नाभि केन्द्रबाट, नाभि केन्द्र सुप्त भएको छ। श्वास हामीले नाभिबाट अथवा तान्देनबाट लिने गऱ्यो भने नाभि केन्द्र पनि सक्रिय हुन्छ। यो लाफिङ बुद्धलाई हेरौँ, भुँडी ठुलो छ। लाफिङ बुद्धको हाँसिरहेछ लाफिङ बुद्ध, यसको भुँडी ठुलो छ, किनभने उसले चाहिँ पेटबाट श्वास लिन्छ। पेटबाट श्वास लिनुको कारणले गर्दाखेरि तिनीहरूको भुँडी ठुलो हुन्छ। अनि ध्यानको बेलामा श्वास पेटबाट लिनु हुँदैन भन्छ रामदेवजीले। श्वास पेटबाट तान्देनबाट लिने हो। पहलवानहरूले छातीबाट मात्रै श्वास लिने, छाती ठुलो बनाउनु पर्छ नि त पहलवानहरूलाई। छातीबाट मात्रै श्वास लिने भएको हुनाले त्यो नाभिसम्म श्वास पुग्दैन, तान्देनसम्म श्वास पुग्दैन। तान्देनमा श्वासले हिट नगर्ने भएको हुनाले उनीहरूको त्यो जेनेटल इरेक्सन हुँदैन, नपुंसक इम्पोर्टेन्स हुँदै जान्छन् प्राय त्यो पहलवानहरू। बच्चाले सुतेको बेलामा बच्चा हेर्नु, बच्चा सानो 6 महिनाको बच्चा सुतेको बेलामा उसले पेटबाट श्वास लिएर हुन्छ, छातीबाट लिएको हुँदैन। उसको नेचुरल ब्रिदिङ चाहिँ पेटबाट, र उसको त्यो अननोनमै, अज्ञानतामै जेनेटल अर्ग्यानहरू इरेक्ट गरिराखेका हुन्छ। त्यो श्वासबाट के अरे नाभिबाट श्वास लिने भएको हुनाले। आज श्वासको रहस्यको कुराकानी गर्दैछु। तान्देनसम्म हुनुपर्छ श्वास। त्यही फरक हुन्छ एउटा ध्यानी र एउटा पहलवान। एउटा योगीले त फोक्सोबाट त लिन्छ, फोक्सोबाट श्वास प्राणायाम त गर्छ, तर ध्यानको बेलामा डिप ब्रिदिङ चाहिँ नाभिबाट गर्छ। यो कुरा एकदमै याद, यो रहस्यको कुरा म भन्दैछु, मेरो आफ्नो रिसर्चको कुराहरू म भन्दैछु। 6000 भन्दा बढी छिद्रहरू छन्, त्यसलाई एक्टिभेट गर्नको लागि फोक्सोबाट प्राणायाम गर्छौँ हामी। रोक्ने पनि काम गर्छौँ, 10 सेकेन्डसम्म फोक्सोमा श्वास लियो, भित्र रोक्यो, होल्ड गर्ने, 10 सेकेन्ड भन्दा बढी होल्ड नगर्ने, कुम्भक नगर्ने। त्यसले छिद्रहरू खोल्न मद्दत गर्छ। बन्द भएको छ नि छिद्रहरू, युज नभएर त्यसलाई खोल्ने काम गर्छ। अनि ब्रिदिङ इज लाइफ। इफ यु आर नट ब्रिदिङ फुल्ली, यु क्यानट लिभ फुल्ली भन्छ क्या अङ्ग्रेजी। टोटल डिप ब्रिदिङ गर्दैन भने तिमी डिप के अरे तिम्रो बचाइ पनि उथला साप्ताहिक हुन्छ, गहिराइमा बाँच्न सक्दैन। श्वास गहिरो छैन भने तिम्रो बचाइ पनि सतहमा हुन्छ। अनि श्वासको प्रभाव मनमा हुन्छ, मनको प्रभाव, श्वासको प्रभाव भावमा पनि हुन्छ। श्वास शान्त छ भने मन शान्त हुन्छ, श्वास भाव शान्त हुन्छ, श्वास शान्त छ भने। तर मन अशान्त छ, भाव अशान्त छ भने श्वास पनि अशान्त हुन्छ। अब यहाँतिर हामीले के कुरो बुझ्नु पर्यो भने मन र भाव अशान्त भइरहेको छ, भित्र अशान्ति भइरहेको छ भने श्वासलाई शान्त गरौँ। हिजो कसैले मलाई भन्दै थियो, साह्रै तनाव भयो भने म ब्रिदिङ गर्छु, डिप ब्रिदिङ गर्छु, अथवा
श्वास प्रश्वासलाई हेरेर बस्छु अनि तुरुन्तै मेरो तनाव शान्त हुन्छ भन्दै थियो कसैले मलाई हिजो। पक्कै हो त्यो। तपाईँले मन अशान्त भएको छ, एकदमै मन अशान्त भएको छ, भित्र पनि भाव पनि असन्तुलित भएको छ भने एकैछिन बसेर आँखा चिम्लेर डिप ब्रिदिङ गर्नुहोस्, श्वासलाई शान्त बनाउनुहोस्, मन बिस्तारै शान्त हुँदै जान्छ र भाव पनि शान्त हुँदै जान्छ। एकदम इन्टर रिलेटेड हुन्छ श्वासको, मनको र भावको, गहिरो सम्बन्ध, अन्तर सम्बन्ध हुन्। हाँस्दाखेरि पनि त्यो गहिरोसँग हाँस्दाखेरि डिप ब्रिदिङ हुन्छ। हाँस्दाखेरि मुख मात्रै हाँस्ने होइन, पेट नै हल्लिनुपर्छ। हाँस्दाखेरि शरीर सर्वाङ्ग हाँस्नुपर्छ, कोष कोष हाँस्नुपर्छ। सच्चा हाँस्ने हास्य सन्त जस्तै चीनको 3वटा लाफिङ सेन्ट्स कुरा म गर्ने गर्छु। ल यो होतै, यो लाफिङ बुद्ध, यो होतै जापानको हो। यिनी चाहिँ यो होतै चाहिँ यिनी हाँस्दाखेरि भुँडी हल्ला हल्ला हाँस्थे। चीनको लाफिङ सेन्ट्स हाँस्दाखेरि पनि भुँडी हल्ला हल्ला हाँस्थे। मैले जग्गी वासुदेवलाई पनि हाँसेको बेलामा ऊ पुरै शरीर उसको हल्लेको हुन्छ, भुँडी पनि हल्लेको हुन्छ, जसलाई सद्गुरु भनिन्छ जग्गी वासुदेव। त्यो हास्य टेक्निक चाहिँ उसको मलाई ठिक लाग्छ। प्राणायामलाई कहिले पनि नछोडौँ यो श्वासको रहस्यलाई बुझ्नको लागि, किनभने प्राणायाम भनेको ब्रिदिङ विथ द होल हो। प्राणायाम भनेको अस्तित्वसँग श्वास एकात्म हुनु हो, लयबद्ध हुनु हो अस्तित्वसँग प्राणायाम भनेको। आरोग्य प्राणायाम भन्नुभएको छ खप्तर स्वामीले विचार विज्ञान। आरोग्य प्राणायाम भनेको श्वास लिँदाखेरि म स्वस्थ छु, म स्वस्थ छु, स्वस्थ, श्वास फ्याँक्दाखेरि म स्वस्थ छु, म भित्रको विकारहरू फ्याँक्दैछु, म विकार, श्वास लिँदाखेरि म कसमसको कसमकी नजिक स्वास्थ्य ग्रहण गर्दैछु, श्वास फ्याँक्दाखेरि भित्रको विकारहरू फ्याँक्दैछु। यो प्राणायाम, यो भावसहितको प्राणायामलाई आरोग्य प्राणायाम भन्नुभएको। यसले पनि धेरै ठुलो काम गर्छ। यसलाई अभ्यास गरी हेर्नु। आज मलाई बिहानै कसैले, मलाई लाग्छ सुबु ढकाल अहिले छ कि छैनन् मलाई थाहा छैन, आज म दिनभरि श्वास प्रश्वासमा सजग रहन्छु, म सजगतामा रहन्छु, यो सङ्कल्प भयो बाबा भन्दै थिइन् आज बिहानै। मलाई शुभ नै हो जस्तो लाग्छ। धेरैजनासँग कुराकानी गर्छु, मैले बिर्सिन्छु। अनि प्रेसर हाई छैन भने, तपाईँले तीव्र भस्त्रिका गर्यो भने इट इज भेरी फास्ट क्लिन्जिङ प्रोसेस अफ योर इनसाइड। प्रेसर हाई छ भने चाहिँ नगर। प्रेसर हाई छ भने चाहिँ यसले चाहिँ प्रेसरलाई झन् बढाइदिन्छ। लो छ भने गर्दा 5 मिनट जति सधैँ गर्ने गऱ्यो भने फास्ट क्लिन्जिङ प्रोसेस भित्रबाट एकदमै छिटो तपाईलाई सफाई गरिदिन्छ। तीव्र भस्त्रिकाले फास्ट भित्रको आन्तरिक सफाई गरिदिन्छ। त्यसकारण लाफ्टरको लागि पनि इट निड्स अ डिप ब्रेथ, गहिरो श्वास चाहिन्छ। हाँस्ने मान्छेहरूले गहिरो श्वास प्रश्वास गरिरहेका हुन्छन्। अनि बेला बेलामा मैले एउटा चेक योर नोस्ट्रल भन्छु, स्वर विज्ञानको कुरा पनि म गर्छु। आफ्नो ध्यान गर्ने बेलामा, भोजन गर्ने बेलामा दाहिने नाक चलोस्, नाकको पोहरा चलेको बेलामा भोजन गर्यो भने त्यो यो त अग्नि हो नि त, यो शीतलता हो। यो चलेको छ भने शीतल भइरहेको हुन्छ शरीरमा, देब्रे चल्यो भने। दुईटै चलेको छ भने चाहिँ जे गरे पनि हुन्छ, जे गर्दा पनि हुन्छ। नाडी विचार गर्थे हाम्रो बाबुबाजेहरूले। त्यो वैज्ञानिक कुरो थियो, त्यो अन्धविश्वासको कुरो थिएन। नाडी विचार गर्थे क्या। नाडी विचार भनेको कुन नाडी चलेको छ, इडा पिङ्गला र सुषुम्ना नाडी, 3टा नाडी छ नि त यहाँ। इडा र पिङ्गला, यो सूर्य नाडी चलेको छ भने ध्यान गर्दा पनि हुन्छ। ध्यान गर्न ध्यान त दुईटै नाडी खुलेको छ भने झन् ध्यान छिटो लाग्छ। बिहान उठ्दाखेरि पनि मेरो कुन नाडी चलेको छ, अनि त्यही गोडा चाहिँ भुइँमा राखेर, देब्रे चलेको छ भने देब्रे गोडा पहिला राख्यो खाटबाट, दाहिने नाडी चलेको छ भने दाहिने गोडा भुइँमा राख्यो खाटबाट, अनि धरती मातालाई प्रणाम गर्नुपर्छ भनेर मैले भन्ने गरेको छु। चेक योर नोस्ट्रल्स। अनि अब अन्तिममा यो टर्निङ पोइन्ट हुन्छ, श्वासको भित्र गयो अनि बाहिर आउँछ।
त्यहाँ घुमेर आउँछ अनि फेरि श्वास लिन्छ। दुवैतिर टर्निङ पोइन्ट छ। बाहिर श्वास फ्याँकेपछि नि भित्र जाँदाखेरि टर्निङ भयो अनि भित्र गएर नि त्यही टर्निङ भएर बाहिर निक्लिन्छ। दुईटै टर्निङ पोइन्टमा ग्याप हुन्छ, हल्का ग्याप हुन्छ, त्यो एउटा एक किसिमको इन्टरभल हुन्छ, अन्तराल हुन्छ। त्यसलाई त्यो श्वास प्रश्वासको ध्यानमा कसैले त्यो अन्तराललाई खोज्ने प्रयास गरे पनि हुन्छ। श्वास भित्र गयो अनि फेरि बाहिर आउँदाखेरि श्वास अक्सिजन गयो, कार्बन डाइअक्साइड बनेर बाहिर आयो। यहाँ यज्ञ छ, अनुष्ठान भनेको यही हो, यज्ञ भनेको यही। श्वास अक्सिजन गयो, कार्बन डाइअक्साइड बाहिर आयो अनि त्यो अक्सिजन कार्बन डाइअक्साइडमा परिणत हुने ठाउँमा चाहिँ त्यहाँ ग्याप हुन्छ। त्यो मोल्डमा, त्यो टर्निङ पोइन्टमा त्यो मोल्डमा चाहिँ एउटा ग्याप हुन्छ। त्यो ग्यापलाई हामीले पत्ता लगाउन सक्यौँ भनेदेखि त्यो ठुलो उपलब्धि हो। त्यहीँबाट शून्य समाधिको एउटा के भन्छ सूत्र फेला पर्छ। त्यस सूत्रबाट हामी अगाडि बढ्न सक्छौँ। अनि अहिले त संसारमा ब्रेथ थेरापी भनेर चलिरहेको छ। ब्रेथ थेरापी भनेको श्वास प्रश्वासबाट नै शरीरको उपचार गर्ने। साँच्चै नै श्वासको रहस्यलाई बुझियो भने धुलो धुवाँ नभएको ठाउँमा, धुलो धुवाँ र सफोकेसन नभएको ठाउँमा राति जस्तो सुकै जाडो भयो भने पनि झ्यालडोका डम्म लाएर सुत्ने होइन। अक्सिजन चाहिन्छ। हामीले फेरेको श्वासले त्यहाँभित्र कोठामा भएको अक्सिजन पुरै खाइदिन्छ अनि हामीलाई सफोकेसन हुन्छ। मैले चितवनमा रेडियोमा प्रोग्राम गर्दाखेरि मैले पहिला पनि भनेको थिएँ, एकजना भाइ थिए, अहिले उनी काठमाडौँतिर कतातिर छन्, सिरियस विक्रम थापा भन्ने, उनी टेक्निसियन थिए। अनि ओम शान्तिमा थिए उनी, त्यसो ब्याज स्याज लगाएको, सेतो लुगा लगाएको त्यस्तो थियो उहाँको होलिया। अनि जहिले पनि मैले रेकर्डिङ गर्न थालेपछि रेकर्डिङ गर्थेँ म प्रायः, किनकि टाढा थियो बसाइ, लाइभ गर्न भ्याउँदैन थिएँ। रेकर्डिङ गर्दाखेरि हाई गर्ने क्या, मैले रेकर्डिङ गर्न थालेँ कि उसले हाई गर्थेँ, मलाई असाध्यै डिस्टर्ब हुन्थ्यो। अनि मैले भने के भएको तिमीलाई? मैले रेकर्डिङ गर्न थालेँ कि तिमीलाई हाई आउँछ त भन्दा खै बाहिर त त्यस्तो हुँदैन, यहाँ भित्र चाहिँ त्यस्तो हुन्छ। यहाँ भित्र अक्सिजन पुगेन तिमीलाई, भित्र अक्सिजन पुगेन, यहाँ अक्सिजन त यहाँ रेकर्डिङ गर्न आउनेले खाइसक्यो। झ्यालडोका खुल्ला राख्ने गर अघि पछि। शरीरले अक्सिजन माग्यो, हाई भनेको शरीरले अक्सिजन मागेको थियो, अक्सिजन चाहियो भनेको हो। अब भोलिदेखि प्राणायाम गर्ने गर। जसरी ऊँटले चाहिँ मरुभूमिमा पानी बोकेर हिँड्छ, घरमा प्राणायाम गरेर अक्सिजन बोकेर आउने, बिहानभरि प्राणायाम गर्ने अनि अक्सिजन बोकेर आउने, दिनभरि हाई आउँदैन भनेको 3-4 दिनपछि उसको हाई हरायो। 3-4 दिन प्राणायाम गरेपछि उसको हाई आउने जुन समस्या थियो त्यो हरायो। ब्रिदिङ थेरापीका कुराहरू छन्, ब्रिदिङ मेडिटेसनका कुराहरू छन्। मैले आज एकदमै छोटकरीमा, यसलाई त एक कुरालाई त्यो थुप्रै व्याख्या गर्न सकिन्छ, तर सबैले बुझ्ने भाषामा श्वासको रहस्यलाई मैले यसरी उद्घाटित गरेँ। 9 बज्न आँट्यो। अब अगाडि कसैको केही छ भने राखौँ, प्रश्नहरू, केही जिज्ञासाहरू। यो त सत्सङ्ग हो, कसैको केही जिज्ञासा छ भने, केही छ भने राखौँ है। म माइक खोलेर अनम्युट गरौँ अनि त्यसपछि आफ्नो जिज्ञासाहरू राखौँ, अरूलाई पनि काम लाग्दो हुन्छ। नमन गुरु बाबा, नमन सबैजना साथीकाहरूमा। म सुजु बोल्दैछु। सुजु, यहाँ अँध्यारो छ त्यही भएर मैले भिडियो खोलेको छुइनँ है। ओके, हुन्छ। एउटा एकदमै अचम्मको कुरा मलाई भन्न मन लाग्यो है। हिजो बिहान मात्रै मैले चाहिँ यहाँ दिदी भिनाजुलाई के अरे श्वास प्रश्वास, हजुरहरू पनि जतिखेर भ्याउनुहुन्छ बिहान दिउँसो बेलुका श्वास प्रश्वासलाई चाहिँ वाच गर्नु भनेर भनेको थिएँ। ठ्याक्कै आज गुरु बाबाले त्यही कुरा गर्नुभयो। मेरो दिदी सुत्न गइसक्नु भएको थियो, हजुरको स्वर सुनेर दौडेर म पनि सुन्छु भन्दै आउनुभएको मेरो अगाडि। हामी दुईजना सँगै सुनिराखेको छौँ अहिले। मैले मनको कुरा बुझेँ, तिमीहरूको मनको कुरा बुझेँ, त्यहाँको त्यो तरङ्ग आइपुग्यो यहाँसम्म। एकदमै अचम्म लाग्यो। हिजो म फेरि बाबाले श्वासको बारेमा नभन्नु भएको पनि थुप्रै भएको थियो। हिजो मैले दिदी भिनाजुलाई चाहिँ फेरि आज बिहान भिनाजुले मैले श्वासमा हेरेँ, आजबाट मैले सुरु गरेछु, दिदीले पनि त्यही भन्दै हुनुहुन्थ्यो। अनि हजुरले ठ्याक्कै त्यही विषयमा कुरा गर्दा चाहिँ एकदम म्याच भएको जस्तो भयो है त्यो मिराकल। अनि म एउटा क्वेसन पनि सोध्न चाहन्छु होइन? हुन्छ।
जस्तो ध्यान गरेर इन्लाइटनमेन्ट प्राप्त गरेर छुटेको शरीर अथवा ध्यान गर्दा गर्दै छुटेको शरीर र ध्यान नगरिकन शरीर छुट्दाखेरि के फरक हुन्छ त्यो अलिकति भनिदिनु भयो भने हामी सबैजनालाई काम लाग्न सक्छ होइन। यही जिज्ञासा नै म जान्छु। ल ठिकै छ। स्पिरिचुअल रियालिटी भन्ने भिडियोमा पनि अलिकति त्यसमा त देखाएको छ। मेरो पनि अब पास्ट लाइफका केही अनुभवहरू छन् होइन। र कस्तो हुन्छ भने ध्यान नगरिकन जसको शरीर छुट्यो उसले थाहै पाउँदैन शरीर छुट्यो भनेर। शरीर छुटिसकेपछि त्यो शरीरमा प्रवेश गर्न खोज्छु उसले बारम्बार के भयो भन्छ त, के भयो यो शरीर किन म पस्न सकिरहेको छैन, शरीर किन त्यहाँ सुतिरहेको, किन तेर्सिरहेको छ भन्छ। त्यो ध्यान नगरिकन बेहोसीमा जसले शरीर छोड्यो उसले शरीर छोडेकै थाहा पाउँदैन। शरीर छुटिसक्यो, कहिलेकाहीँ एक्सिडेन्टली शरीर छुट्यो, चेतना त निक्लेर गयो, शरीर त्यहाँ हुन्छ, के भयो भन्छ। त्यसकारण हाम्रो हिन्दू धर्ममा शरीरलाई नगाड्नु भनिन्छ। खालि समाधिस्थ चेतनालाई मात्रै गाडे हुन्छ भनिन्छ नि। समाधिस्थ चेतना चाहिँ घुम्दैन, नत्र भने त्यो बेहोसीमा मरेको चेतनालाई गाडिदियो, जलाइदियो भने चाहिँ उसले ए शरीर जल्यो भनेर आफ्नो यात्रा गर्छ। होइन भने यहाँ मेरो शरीर गाडेको छ भन्छ, त्यही वरिपरि घुम्छ। मान्छे गाडेको ठाउँमा तर्साउँछ भन्छन् नि, कुरो त्यही हो। मान्छे गाडेको ठाउँमा तर्साउँछ भनेको कुरो त्यही हो। त्यसकारण हिन्दूमा जुन जलाउने चलन चाहिँ राम्रो छ, तर समाधि प्राप्त गरेको व्यक्तिहरूको शरीरलाई जलाए पनि भयो गाडे पनि भयो केही फरक पर्दैन। समाधिस्थ चेतना इन्लाइटन फिगरहरू जो हुन् उनीहरूको शरीर छोडेपछि उनीहरूको शरीर छुटेपछि थाहा पाउँछ शरीर छुट्यो भनेर। किनकि जिन्दगीभर होसको साधना गरेको छ, त्यो शरीर निक्लिँदै गरेको पनि थाहा पाउँछ उसले, आत्मा निक्लिँदै गरेको, सूक्ष्म शरीर निक्लिँदै गरेको पनि थाहा पाउँछ। अनि ए मेरो शरीर छुटेछ, ल ठिकै छ, नमन छ, निकै लामो साथ दियो, 50, 60, 70, 80, 90 वर्ष साथ दियो, धेरै धेरै धन्यवाद छ शरीरलाई भन्छ। अनि ऊ आफूलाई सङ्गेट्छ अनि आफ्नो यात्रामा लाग्छ। कुनै पनि आसक्ति हुँदैन यो शरीरप्रति। तर जिन्दगीभर शरीरलाई नै आफू भन्ठानेको मान्छेहरू, जिन्दगीभर देहात्म बुद्धि भएको मान्छेहरू, जिन्दगीभर देहलाई नै आत्मा ठानिरहेका मान्छेहरू मर्दाखेरि चाहिँ लौ न यो के भयो, म शरीरमा किन पस्न सकिनँ भनेर त्यही शरीरप्रति आसक्ति बनाएर त्यसैको वरिपरि घुमिरहन्छ, उसको अनन्तको यात्रा हुन सक्दैन। त्यसकारण शरीर छँदै, शरीर त परमात्माले दिएको सबैभन्दा बहुमूल्य उपहार हो, परमात्माले दिएको सबैभन्दा बहुमूल्य उपहार हो। यो शरीर छँदै आत्मा कल्याण गर्ने अनवरत चेष्टा गर्नुपर्छ। बेहोसीमा शरीर छुट्यो भने साह्रै ठुलो घाटा हो। अब बोध र बुद्धत्व प्रज्ञा सहित शरीर छुट्नको लागि उद्यम गर्नुपर्छ। त्यसपछि यात्रा टुङ्गिन्छ। अब कहिलेकाहीँ शरीर अर्को शरीरमा आए पनि भयो, नआए पनि भयो, कतै केहीमा पनि लिप्तता हुँदैन त्यो बोधयुक्त चेतनाको। मैले बुझाएँ सुजा, बुझ्यौ? हजुर बाबा। सोधेको मैले। ल अरू कसैको केही? कसैको केही? नमन, म यही प्राणायामको सम्बन्धमा केही क्वेसनहरू सोध्नु भन सोध। मैले चाहिँ बिहान चाहिँ पहिला सुरुमा चाहिँ 5-7 मिनट जति भ्रामरी प्राणायाम हमिङ, अनि त्यसपछि 5 मिनट कपालभाती, अनि त्यसपछि भस्त्रिका प्राणायाम, अनि त्यसपछि अनुलोम विलोम 10-11 मिनट गर्छु, अनि अन्तिममा चाहिँ उज्जयी प्राणायाम 10-11 मिनट गर्छु। त्यो चाहिँ मैले युट्युबमा हेरेको थिएँ। अनि त्यसले चाहिँ सेन्ट्रल नर्भस सिस्टमलाई अलिकति एक्टिभेट गर्ने, रिल्याक्सेसन बढी दिने रहेछ। मैले एक्सपेरिमेन्ट पनि गरेँ होइन। अनि त्यो आवाज निकालेर त्यो आश्रमतिर अनि टिभीतिर त्यो गलत तरिका रहेछ। अनि त्यहाँ मैले पछि अर्कै हेर्दाखेरि चाहिँ स्लोली त्यो साउन्ड बच्चाहरू सुत्ने बेलामा जुन निकाल्छ नि 5 वर्ष मुनिको बच्चा, अनि त्यो साउन्ड निकालेर गर्दाखेरि चाहिँ अलिक गहिरो रिल्याक्सेसन अनुभव गरेँ मैले चाहिँ। अनि त्यो क्रममा गरिरहेको छु। यो बेस्ट कस्तो, यो क्रम ठिक छ कि छैन भनेर सोध्नको लागि। अनि ठिकै छ, क्रम ठिकै छ, तर एउटा तिमीलाई कुरा के भन्छु भने
सरल भन्दा सरल टेक्निक, सबै टेक्निकहरू सरल छन्। तिमीले युट्युबतिर हेर्न थाल्यो भने एउटाले एक थरी भन्छ, अर्कोले अर्को थरी भन्छ, तिमी अन्यलमा पर्छौ। केही पनि कुरा कन्फ्युजन लाग्यो भने त्यो युट्युब अथेन्टिक छैन क्या। युट्युबका कुराहरू अथेन्टिक छैनन्। खालि उनीहरूले आफ्नो त्यो भ्युज बढाउनको लागि जे पनि त्यो नकल गरेर अर्काको नकल गरेर चाहिँ जे पनि आफूले बुझ्दै नबुझेको कुराहरू त्यहाँ अभिव्यक्त गरिरहेका हुन्छन्। त्यसको भर पर्दाखेरि अन्यल हुन्छ। कन्फ्युजन लाग्यो भने गुरुबाबा यहीँ हुनुहुन्छ, गुरुबाबासँगै सोध्ने, प्रत्यक्ष फोन गरेर सोधे पनि हुन्छ। युट्युबको चक्करमा पर्यो भने तिमी फेरि त्यो विशेष सर्कलमा फस्छौ। युट्युबको चक्करमा पर्ने होइन। के भन्छ एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, त्यही कुरोलाई। अर्को कसैको केही तिम्रो त्यो सिस्टम चाहिँ ठिक छ। त्यो जुन सिस्टम बतायो, जुन सिक्वेन्स बतायो त्यो ठिकै छ। जसरी गरे पनि हुन्छ अगाडि पछाडि। तर कमसे कम 5 मिनट। अब त तिमी पुरानो साधक भएको हुनाले थोरै भयो 5 मिनट। 5 मिनट थोरै भयो। 5, 7, 8, 10 मिनट एउटा प्राणायामलाई कमसे कम उसको लागि अलि धेरै टाइम दिन्छु। अनुलोम विलोम र उज्जयी प्राणायामको लागि। ल ठिकै छ, ठिकै छ। अब अरु कसैको केही सोध्नु पर्ने? नमन बाबालाई नमन, सबैजनालाई नमन। म रञ्जिता त्रिवेदी, अहिले म युएसए भर्जिनियामा छु। अनि यति टाढाबाट पनि सत्सङ्गमा भाग लिन पाउँदा एकदम खुसी भइरहेको छु। एकदम आनन्द आइरहेको छ मलाई। अनि बाबाले आज जुन भन्नुभयो श्वास प्रश्वासको बारेमा बोल्नुभयो, मलाई पनि यो श्वास प्रश्वासको साधना गर्दा, प्राणायाम गर्दा, जस्तो कि क्रिया योग, कपालभाती, तीव्र भस्त्रिका अनि अनुलोम विलोम एकदमै मजा हुन्छ मलाई। पहिला पनि आश्रममा बाबासँग मैले यही नै सिकेको थिएँ बढी। अनि क्रिया योगबाट यस्तो शान्त हुन्छ, सब विचारहरू मेटिन्छ। 10 मिनटमै, धेरै लामो समय नै गर्नु पर्दैन, 15 मिनटमै एकदमै शान्त हुन्छ। मैले जति पनि गर्छु यही मात्रै गर्छु, मैले अरू केही पनि जानेको नै छैन। गर्ने भनेकै हल्का एक्सर्साइज अनि ठिकै छ, काफी छ। यिनै प्रक्रियाहरू काफी छ। र जुन तिमीले नाम दीक्षा पाएकी छौ नि, नाम दीक्षा पाएकी छौ हैन? नाम दीक्षाको जुन 4 तत्त्वको साधनालाई पनि गर्न सुरु गर। त्यो छुटेको छ भने 4 तत्त्वको साधनालाई पनि गर्न सुरु गर। 5 मिनट भए पनि 20 मिनट भए पनि गर। एउटा तत्त्वलाई हंस बीज मन्त्रलाई 5 मिनट, नादलाई 5 मिनट, ज्योतिलाई 5 मिनट, खेचरीलाई 5 मिनट गरेर 20 मिनट चाहिँ सबै साधक साधिकाले नाम दीक्षा पाएकाहरू, जसले नाम दीक्षा पाएको छ, 5 मिनट हंस बीज मन्त्रको उपासना, 5 मिनट नादको उपासना, कमसे कम 5 मिनट खेचरी मुद्रा अनि 5 मिनट ज्योति। अनि मैले सानो सेयरिङ गरेँ अनि बाबालाई मेरो सानो जिज्ञासा अनि मेरो कुराको सेयरिङ पनि मेरो वास्तविक अवस्था भनौँ न। अनि मलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने बाबासँग जुडेको यति लामो समय भइसक्दा पनि अनि कहिलेकाहीँ चाहिँ आफू एकदम तल्लो स्तरमा झरेर चाहिँदै नचाहिने विषयवस्तुमा आफू रुमलिएको पाइन्छ। अनि कहिलेकाहीँ एकदम धेरै अप्स भएको हो, म त कति धेरै प्राप्त भइसक्यो मलाई जस्तो हुने। अनि फेरि त्यसलाई चाहिँ जोगाएर राख्नै नसक्ने, त्यो कति बेला गइसक्छ अनि आफू फेरि रित्तो भइसकेको महसुस हुन्छ। अनि फेरि कोसिस गर्यो अनि फेरि लेभलमा हुन्छ। यस्तै अप्स एन्ड डाउनको बारेमा पनि केही बताइदिनु न बाबा। त्यो हो, त्यस्तो हुन्छ। यो अप्स यो बुम डिप्रेसन जुन हो, इट्स अ काइन्ड अफ अर्थक्वेक इन द स्पिरिचुअल पाथ। स्पिरिचुअल पाथको एउटा भूकम्प हो यो। कहिले बुम हुन्छ, कहिले डिप्रेसन हुन्छ, कहिले बुम हुन्छ, कहिले डिप्रेसन हुन्छ। गर्दै गर्दै गएपछि अब एउटा कुरो के भने लाखौं करोडौं मान्छेले गरेका छैनन्, तिमीले कमसे कम गरेको त छौ, बाबासँग जुडेको त छौ, पोजिटिभ पक्ष यो छ। तर यो जीवनलाई सार्थक बनाउनको लागि चाहिँ अलिकति अब कसरी, त आफ्नो हातको कुरा हो, टाइम कसरी निकाल्ने, अलिक बढी साधनामा आफूलाई होम्न सक्नुपर्छ।
तर नगर्नेहरू भन्दा त धेरै राम्रो बुझ्छ, धेरै राम्रो अवस्था हो, गरिराखेको छ, प्रयास गरिराखेको छ। यो जन्ममा भएन भने अर्को जन्ममा फेरि यहीँबाट जहाँबाट यात्रा टुङ्गिन्छ त्यहीँबाट यात्रा सुरु हुन्छ, केही आपत्ति छैन। तर सकेसम्म यही जन्मलाई सार्थक बनाउने नि, किन अर्को। र कस्तो भने एउटा कुरा, विदेशमा गइसकेपछि अब त्यहाँ अब रोजीरोटीका कुराहरू हुन्छन्, बाँच्नुपर्ने कुराहरू हुन्छन्, खर्च धेरै ठुलो हुन्छ, अनि काम गर्नुपर्छ, अनि कामको पनि ठेगान हुँदैन, कहिले राति कहिले बिहान कहिले दिउँसो, अनि समय निकाल्न गाह्रो हुन्छ। समय निकाल्न गाह्रो हुन्छ, अब त्यसैलाई कसरी म्यानेज गर्ने हो, त्यही आफ्नो परिवेशलाई म्यानेज गर्ने हो। म्यानेज गरेर अनि बढीभन्दा बढी समय र हप्तामा एकपटक चाहिँ मसँग पनि कुराकानी गर्ने माध्यम सजिलो छ। अब अहिले माध्यम सजिलो छ, हप्तामा एकपटक म सबैलाई म भन्छु, हप्तामा एकपटक इन्डिभिजुअली एकैछिन 5 मिनट भए पनि मसँग कुराकानी गर्ने दीक्षित साधक साधिकाहरूले। यो अप्स एन्ड डाउन नेचुरल हो, तर one day it becomes constant, no ups and downs। एक दिन यस्तो आउँछ कि यो एउटा बुम अवस्थामा स्ट्रेट लाइनमा जान्छ, यो कन्स्ट्यान्ट हुन्छ। अप्स र डाउन चाहिँ यो केही समय मात्रै हो। तर अब अहिले विदेशमा बस्दाखेरि त अब कामधामका कुरा छन्, जिम्मेवारीका कुराहरू छन्, अलिकति टाइम लाग्ला, त्यति हो। अरू कसैको केही? अरू कसैको? बाबा प्रणाम। प्रणाम। को हो? म कमला। ए ल, अमेरिकाबाट। आज त अमेरिकाकै छ त। ल भन कमला, के छ? खासै केही पनि छैन, म आनन्दित भइरहेको छु। खासै अनुभव पनि सुनाउन सकिन्छ है, अनुभव पनि सुनाउन सकिन्छ। आफ्नो अनुभव पनि, अरू साधकले पनि आफ्नो के भइरहेछ, कस्तो भइरहेछ अनुभव, पुरानो साधक साधिकाको अनुभव नयाँको लागि प्रेरणा हुन सक्छ। पुरानो साधक साधिकाहरूको अनुभव जस्तै अघि एकदमै आनन्दित फिल भइरहेको छ। हजुरले आज भन्नुभएको जुन संस्पर्शकै त्यही प्राणायाम गरेर सुनिरहेको थिएँ मैले। ओके, एकदम सुन्ने फिल भइरहेको छ, आनन्द फिल भइरहेको छ। बाबासँग एकछिन बाबासँग बोल्न पाउँदाखेरि बोलेको त मलाई कति दिनसम्म त्यो मलाई दुःख पनि छ र यो जिन्दगीमा भन्ने फिल हुन्छ। धेरै हाँस्छु। राम्रो फिल भइरहेको छ बाबा। अब जे होस्, टाढा भए पनि एकदम त्यो टाढा भएको फिलै हुँदैन होइन। जति बेला पनि अब त्यो मन चाहिँ अब भनौँ न बाबा नजिकै हुनुहुन्छ भन्ने फिल पनि भइरहेको हुन्छ होइन। अनि त्यस्तो फिल हुन्छ। अब अनि बोलेपछि त मलाई त कति दिनसम्म त एकदम आनन्द आइरहेको हुन्छ। हजुर, बहुत सुन्दर अवस्था हो। मैले आज बिहान दिउँसोको सत्सङ्गमा कुनै सानी साधिकालाई मैले अहिले सानी साधिकाले हेर्दैछन् जस्तो लाग्छ, म यहाँ हेरिराखेको छु। सानी साधिकालाई मैले भनेको थिएँ, जति ध्यान गरिन्छ उति गुरुसँग प्रेम बढ्छ, जति डिस्ट्र्याक्ट हुन्छ, ध्यान गरिँदैन, त्यति नै गुरुबाट टाढा भाग्न मन लाग्छ। धेरै साधक साधिकाहरू मबाट डराउँछन्, जबकि म प्रेमको मूर्ति हुँ। प्रेमको मूर्तिसँग डराउनु पर्छ र पर्दैन नि, किनभने आफ्नै कारणले। किन चाउरिस मरिछे भनेर सोध्यो भने आफ्नै पिरोले भन्थ्यो र क्या। यस्तो हुन्छ होला जस्तो लाग्छ मलाई। सुरुमा अब त्यस्तो हुन्छ, पछि ध्यानमा डुब्दै गएपछि बल्ल त्यो फिलिङ्स आउँछ बाबा, मेरो अनुभवमा चाहिँ। ल, तिमीलाई धन्यवाद धेरै। राम्रो। अरू कसैको त्यस्तो अनुभव सुनाउनु छ भने सुनाऊ, होइन भने अब हामी क्लोज गर्छौँ। कसैको केही अनुभवहरू छ अथवा केही प्रश्नहरू छ, जिज्ञासाहरू छ भने सोधौँ। को हो? म सृजना बाबा। नमन। भिडियो खोल न, भिडियो खोल। भिडियो
बोल अब बोल भिडियो छोड छोड त्यतिकै ल ठिकै छ बोल के भन्नु छ भन बाबा त्यो अस्ति हजुरले हामीलाई त्यो बीज मन्त्र दिनुभएको थियो नि कृष्ण क्लिङवाला त्यो गर्दै जाँदाखेरि चाहिँ एकदमै रोदन आउँछ बाबा त्यो गर्दै जाँदाखेरि अनि त्यो 3-4 दिन रेगुलर त्यस्तै भयो अनि अहिले चाहिँ यो पछाडिको ब्याकबोन हुन्छ नि हो त्यहाँ चाहिँ झट्का हाने जस्तो फिल हुन्छ जति श्वास लिँदाखेरि एकदम झट्का हाने जस्तो फिल हुन्छ त्यो राम्रो हो त्यो तर त्यो 15 मिनेट मात्रै त्यस्तो रहन्थ्यो त्यो च्यान्टिङ गरिनेले मात्रै त्यो अनि किसिमको अनुभवहरू हुन्छन् त्यो अनुभवहरू त्यो मन्त्रको सिद्धताको प्रमाण हो त्यो मन्त्र सिद्ध मन्त्र हो भन्ने कुराको प्रमाण हुन् त्यो राम्रो हो अनुभवहरू भएको रुन आएको अनि अथवा झट्काहरू लागेको अथवा कहिलेकाहीँ आसनहरू बन्छ आफै विभिन्न किसिमको आसनहरू प्राणायाम तीव्र भस्त्रिका हुन्छ कहिलेकाहीँ गर्दा गर्दै तीव्र भित्रबाट तीव्र भस्त्रिका गर्नु लागेर आउँछ अनेक किसिमको प्रतिक्रियाहरू हुन सक्छन् नहुन पनि सक्छन् फेरि ए फलानलाई प्रतिक्रिया भयो मलाई भएन भनेर फेरि कोही समस्याग्रस्त हुनेवाला साथी साथीका पनि छन् कोही त्यस्ता पनि छन् फेरि यहाँ हाम्रो साथी साथीकाहरू ए फलानलाई त्यस्तो भयो मलाई त भएको छैन त हजुर अनि अर्को कुरा चाहिँ बाबा त्यो पहिला त अलिकति इनोसेन्ट टाइपको नै नेचर थियो मेरो हैन अनि अलिकति अहिले चाहिँ अलिकति प्रतीकात्मक टाइपको भएको छु यसमा चाहिँ अलिकति हाम्रो सर्कलमा पनि थोरै तलमाथि हुने हो कि डर टाइपको चाहिँ हुन्छ बाबा के भएको थियो अहिले त अलि बोल्ने भएको छु हैन अनि उहाँहरुसँग कहिले काहीँ टक्कर पनि पर्छ तै पनि मलाई त्यो बिजाउँदैन मनमा चाहिँ बिजाउँदैन यस्तो भन्यो भन्ने टाइपको चाहिँ हुँदैन हैन अनि ठुलो भयो हैन तिम्रो मैले बुझे तिम्रो फिल्ड नै त्यस्तै हो अब यो कम्युनिकेसनको फिल्ड भयो संचारको क्षेत्र भयो तिम्रो हैन त्यहाँका मान्छेहरू प्रज्ञावाला मान्छे हुँदैनन् त्यहाँ खुराफाती मान्छेहरू हुन्छन् अधिकांश अब कोही त्यो मिडियाको क्षेत्रमा हुनुहुन्छ भने म आफै पनि मिडियाको क्षेत्रमा छु मलाई थाहा छ मिडियाको क्षेत्रमा धेरै मान्छेहरू खुरापाती हुन्छन् अनि त्यो खुरापाती मान्छेहरूसँग ट्याकल गर्ने हो एकदम हाँसिकन त्यो तिमीले पहिला तिमी सेन्सिटिभ थियौ अहिले मैले भन्दा अहिले यो अवस्थामा आएको बहुत राम्रो हो हजुर त्यही त बाबा अनि अहिले त ननस्टप अफिस पनि लागिरहेको छ हजुरसँग म त हजुरको यो अहिले पनि म भर्खर 43 मा जोइन भएँ हजुरसँग यो भन्दा अगाडि जोइन हुन पाएको थिइनँ अनि अहिले हजुरको चाहिँ म रेकर्डिङ चाहिँ एभ्रीडे प्राय सुनिरहेको हुन्छु अनि बेलुका पनि त्यो योग निन्द्रा गरेरै सुत्छु अहिले चाहिँ धेरै हजुर नजिकै हुनुहुन्छ जस्तो फिल हुन्छ बाबा मलाई अब बेलुका यतिखेर आएँ अब बेलुका हजुरले बिहान र बेलुका दिनुभएको छ नि टाइम जुन 20 मन्त्रको ओ अब अहिले हजुर सोध्नुभन्दा अगाडि गरे पनि हुन्छ ए हुन्छ बाबा हुन्छ ल धन्यवाद तिमीलाई अरू अब कोही लास्ट बट नट द लिस्ट छोटो ध्यान गरेर सक्छौँ हामी छोटो ध्यान गरेर सक्छौँ कसैलाई केही सोध्नु छ बाबा नमन को हो प्रभात छोटकरीमा भन है हुन्छ हामीले तपाईले सिकाउनु भएको ध्यान थियो नि जस्तो 4 वटा भन्नुभयो नि ज्योति उहरू भनेको अब मैले ध्यान गर्दाखेरि चाहिँ त्यो ध्यान गर्छु भनेर बस्दिनँ म जस्ट बस्छु अनि आँखा चिम्लिन्छु त्यसपछि फर्स्टमा के हुन्छ भन्दाखेरि साउन्ड सुन्न थाल्छु दुईटै कानमा त्यो कुरकुर साउन्ड हुन्छ त्यसपछि अनि जब ज्योतिमा हेर्छु त्यसपछि तलबाट घुमेर आफै उठ्छ है अनि त्यसपछि के हुन्छ भने आज चाहिँ यो यहाँनिर छातीनिर पुरै फुटेर खुल्ला जस्तो भइरहेछ ठिकै छ त्यसलाई वाच गर्दै जाऊ हेर्दै जाऊ स्वीकार गर्दै जाऊ कहिले पनि अनुभवहरू रिपिट हुँदैन अनुभवहरू दोहोरिँदैन अनि एक दिन चाहिँ अनुभव राइज हुने चाहिँ मेरो लगालग 3 चोटि भयो त्यो बस्ने बित्तिकै मेरो जिउ भाइब्रेट हुन्छ अनि तल ठ्याक्क बेसबाट घुम्दै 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 अनि यहाँ टाउकोमा गएर एन्ड हुन्छ अनि त्यसपछि हिजोबाट चाहिँ यो नाभिनिर एकदम
प्रेसरले हानेर पुरै के फुट्ला जस्तो त्यस्तो भएको थियो। आज चाहिँ यहाँ मुटुमा पुग्यो। त्यसलाई हेर, वाच गर, स्वीकार गर। फियर आउँछ कि आउँदैन? डर फियर आउँदैन। तपाईँलाई यहाँ एक्सप्लेन गर्दा चाहिँ फियर आउँछ, डर लाग्छ, तर त्यो त्यतिखेर चाहिँ लाग्दैन। होइन, अब त्यो ठिकै छ। अब त्यसबाट अब we have to go beyond all sort of these things. सबै त्यो कुराबाट हामीलाई पर जानु छ। तपाईँले भन्नुभएको थियो नि त्यो नाभिबाट के निस्केर छुट्यो भने जिउबाट छुट्छ, त्यो कुराले मात्रै डर लाग्छ। होइन, त्यो होइन, त्यो होइन, त्यो भएकै छैन अहिले। तिम्रो बेला भएको छैन। त्यो एस्ट्रल बडीको मुभमेन्ट हो। एस्ट्रल बडीको मुभमेन्ट अहिले बेला भएको छैन। मलाई आभास हुन्छ कसलाई चाहिँ एस्ट्रल बडीको मुभमेन्ट सुरु भयो भने मलाई थाहा हुन्छ। मलाई धेरैजनाको थाहा हुन्छ। त्यो माइन्डमा बसेर मात्र डर लाग्छ, नभए चाहिँ लाग्दैन। होइन, त्यो डराउनै पर्दैन। त्यसमा डराउनै पर्दैन। तिमीलाई हाँस्दै खेल्दै ध्यान गर। म तिमीलाई बारम्बार भन्दैछु। म तिमी धेरै अलि गम्भीर भएर ध्यान गर्छ। हाँस्दै खेल्दै ध्यान गर। हाँस्दै खेल्दै जिस्किँदै खेल्दै यो खेल हो, गेम हो भन्ने टाइपले, मैले के नै पाउनु छ भन्ने टाइपले होइन। हाँस्दै खेल्दै ध्यान गर। ल अब हामी एकछिन ध्यान गरौँ। एकछिन ध्यान गर्छौँ। एकछिन आँखा बन्द गरौँ। छोटो ध्यान गर्छौँ आज हामी, लामो ध्यान गर्दैनौँ। एकदमै श्वासकै विधिमा जाउँ आज। आएको गएको श्वासलाई एकछिन हेरौँ। आँखा बन्द गरेर 5-7 मिनट गर्छौँ। अब हामी 9:30 मैले भ्याउँछु। 10 मिनट बाँकी छ। 10 मिनट बाँकी छ। 9:30 म भ्याउँछु। 5-7 मिनट ध्यान गर्छौँ। आँखा बन्द गरेर शरीर स्थिर गरेर ज्ञान मुद्रामा घुँडामा हात, भर्टिब्रा स्ट्रेट, आँखा बन्द, अनुहारमा अलिकति मुस्कान, हाफ स्माइल, अलिकति अनुहारमा मुस्कान। अनि त्यसपछि नेचुरली आइरहेको गइरहेको श्वासलाई वाच योर ब्रेथ। आफ्नो श्वासलाई हेरौँ। श्वास हेरौँ, श्वास हेरौँ, श्वास हेरौँ, श्वास हेरौँ। आएको गएको श्वासलाई साक्षी भावले, द्रष्टा भावले, श्वास शरीरको आवश्यकता हो। शरीरले आफ्नो आवश्यकता आफै पुरा गर्दैछ। म हेर्दैछु, म वाच गर्दैछु। मनको भूत, मैले अघि भने, मनको भूतलाई श्वासको लिङ्गमा, बाँसको लिङ्गमा होइन, श्वासको लिङ्गमा माथि चढ्दै ओर्लिँदै गर भन्ने, मनलाई श्वासमै तलमाथि गराइराख्ने, अनि मन मेटिन्छ एकदम। श्वास एकदमै, तपाईँ श्वास जति श्वासलाई हेर्दै जानुहुन्छ उत्तिकै शून्य हुँदै जानुभयो। सबैजना तपाईँहरू शून्य हुँदै जानुभएको छ। मेरो उपस्थितिमै शून्यता हुन्छ। अहिले 31 जना हुनुहुन्छ। तपाईँहरू शून्य हुनुभएको छ। तपाईँहरू सबैजना शून्य, एकदमै शून्यता छाएको छ। श्वासलाई हेर्दै हुनुहुन्छ। श्वासलाई हेर्दा हेर्दै आफै चल्दैछ श्वास। डोन्ट ट्राई टु रेगुलेट योर ब्रेथ, इट इज ह्यापनिङ बाइ इटसेल्फ। आफै भइरहेछ। तपाईँ हेर्दै हुनुहुन्छ श्वासलाई। श्वास प्रश्वासलाई वाच गर्दै हुनुहुन्छ। आएको गएको श्वासलाई। मैले एउटा भजनै बनाएको थिएँ, श्वासमा अल्झाइराखौँ, साक्षात स्वरूप उनैलाई रात दिन भजन गरौँ मेरो प्रभुलाई भनेर। मेरो पुरानो भजन हो, मैले बनाएको। श्वासलाई हेर्दैछु। आनापान सति विपसना हो। यो एकदम आनन्दपूर्वक हेर्दैछु श्वासलाई। थर्ड आईमा आँखा राखे पनि हुन्छ, थर्ड आईमा आँखा राख्दा पनि हुन्छ। आएको गएको श्वासलाई हामी हेर्दैछौँ। आएको गएको श्वासलाई हामी हेर्दैछौँ। आएको गएको श्वासलाई हामी हेर्दैछौँ। आएको गएको श्वासलाई हामी वाच गर्दैछौँ। आएको गएको श्वास हेर्दा हेर्दै, श्वासलाई हेर्दा हेर्दै श्वास बिल्कुल शान्त, शरीर पनि शान्त, श्वास पनि
यो ध्यान पछि अनि तपाईँ सुत्नुहोस्। अब केही नगर, मोबाइल नचलाउनु होला। अब यसपछि यो ध्यान पछि अब केही खाना खानु छ भने अहिले अब यसबाट पनि खाना नखाँदा त भएन, मेरो नियम अनुसार भएन। खाना त अब खाइसकेको हुनुपर्छ। अब खानु भएको छैन भने हल्का मौन भएर खाना खानुहोस्। अनि त्यसपछि 1 घन्टापछि खाना खाने बित्तिकै सुत्नु हुँदैन। 1-2 घन्टा, कमसेकम 2 घन्टाको अन्तराल हुनुपर्छ भन्छ। अब यस बेला पनि खाना खाएको छैन भने त के को 2 घन्टा। श्वास शान्त भयो, मन पनि शून्य भयो, शरीर पनि शान्त भयो। भावमा अघि भने इन्टर रिलेटेड छन्। श्वास शान्त हुने बित्तिकै शरीर शान्त, मन शान्त र भाव पनि शान्त, पुरै शान्त, पूर्णतया शान्त हुनुभयो तपाईहरु सबैजना। एकदमै रिल्याक्स। तपाईं सर्वशक्तिमान आत्मा, तपाईं सर्वशक्तिमान आत्मा, दिव्य आत्मा हो तपाईं, सर्वशक्तिमान दिव्य आत्मा। तपाईसँग जे भइरहेको छ राम्रै भइरहेको छ अहिले। आजबाट संकल्प गर्नु, जे हुन्छ राम्रो हुन्छ आगामी दिन, जे हुन्छ राम्रो, यो भावना राख्नु होला। नभन्नु होला मेरो यस्तो भएको छ उस्तो भएको छ, नभन्नु होला। जे हुन्छ राम्रो। म सम्पन्न छु भौतिक र आध्यात्मिक रूप, म सम्पन्न छु भौतिक रूपबाट आध्यात्मिक रूप। मेरो शरीर मन स्वस्थ छ, निरोगी छ, निरोगी छ। मेरो शरीर पनि मन पनि पूर्ण पूर्ण स्वस्थ छ, पूर्ण निरोगी छ। मेरो सबैसँग सुमधुर सम्बन्ध छ, सबैसँग सुमधुर सम्बन्ध, मैत्री भाव अस्तित्वसँग, अस्तित्वसँग परमात्मा सबैसँग मेरो मैत्री भाव प्रेम भाव छ। मेरो परिवार युनाइटेड छ, परिवारको सदस्यहरूको बीचमा प्रेम। म मेरो गुरुको परमात्माको पैगम्बर हुँ, उहाँको सन्देशलाई म अब मिसनको रूपमा अगाडि लैजान्छु। म आफू पनि गर्छु र अरूलाई पनि सम्प्रेषित गर्छु। म अरूलाई पनि यो सत्पथमा भनाइ नै छ, जसले सत्पथमा अरूलाई निर्देशन गर्नु पनि साधनाकै एउटा अङ्ग हो भनिएको छ। अरूलाई सत्पथमा निर्देशन गर्नु, सत्पथतिर देखाउनु, बाटो देखाउनु पनि साधनाकै एउटा अङ्ग हो। म नित्य निरन्तर ध्यानस्थ समाधिस्थ चेतना, तपाईं नित्य निरन्तर ध्यानस्थ समाधिस्थ चेतना, सर्वशक्तिमान आत्मा हो तपाईं। आजबाट जे हुन्छ राम्रो हुन्छ, राम्रो भइरहेको छ र अगाडि पनि राम्रो नै हुन्छ। तपाईं सम्पन्न हुनुहुन्छ, शरीर मन स्वस्थ छ, सबैसँग सुमधुर सम्बन्ध, परिवारमा सदस्यहरूको बीचमा एकता छ। तपाईं आफ्नो अभियानको पैगम्बर हो, परमात्माको पैगम्बर हो, मेसेन्जर हो तपाईं। छैन फेसबुकमा पनि अलिकति अब सच्याउँ, जसरी अनिल सरले सधैँ काम लाग्दा कुराहरू एकदमै सम्प्रेषित गर्नुहुन्छ, त्यसै गरी तपाईहरु सबैले चाहिने नचाहिने कुराहरू पोस्ट नगर्नु होला। मैले वाच गरिरहेको हुन्छु, राम्रा कुराहरू पोस्ट गर्नुहोस्। अरूलाई काम वचन विचार के बोली, वचन के हाथ न पाऊं, कुनै वचन करे औषधि, कोही वचन करे घाउ। अक्षर त कहिले पनि मर्दैन। तपाईले लेखेको शब्दहरू अमर छन्, अक्षर छन्, अक्षय कहिले क्षय हुँदैन त्यसको, त्यसको अक्षर भनेको। जसकेर पनि अपशब्दहरू, म कमजोर छु, म नराम्रो छु भन्ने टाइपको, म बिरामी छु भन्ने टाइपको त्यो उच्चारण, नराम्रो शब्दको उच्चारण नगर, गर्दै नगर। होशपूर्वक राम्रा शब्दहरूको मात्रै उच्चारण गर। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 शून्य भयो। तपाईं बिल्कुल शून्य हुनु। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 पुरै खाली रित्तो हुनु भयो। दिव्य शान्त र शक्तिशाली आत्मा, खुशी र आनन्दित, हरेक परिस्थितिमा शान्त स्थित प्रज्ञ अनुदिग्न। परमात्मा सद्गुरु सधैँ मेरो साथमा।
तपाईँ स्वस्थ आत्मस्थ, सबैसँग सुमधुर सम्बन्ध। घर नै आश्रम भएको छ तपाईँको आफ्नो आश्रम हुनेछ 2080 सम्ममा, 3 वर्षभित्र। तपाईँ नित्य निरन्तर सकारात्मक हुनुहुन्छ, तपाईँको विचार सबै थोक सकारात्मक, अरूलाई पनि जस्ताको तस्तै स्वीकार गर्नु। तपाईँको गुरुको परमात्माको पैगम्बर हो, सबैलाई प्रेम र मैत्री भाव दिँदै हुनुहुन्छ, दिइराख्नुहुनेछ। भाग्यमानी आत्मा हो तपाईँ, अरूलाई दिनेवाला देवता हो तपाईँ। परिवारमा जसलाई सुख दिनु छ उसलाई सुखी भएको अनुभव गर्नुहोस्, त्यस्तै हुन्छ क्या। अद्भुत चमत्कार छ, जस्तो अनुभव गर्नुहुन्छ त्यस्तै हुन्छ। यादृशी भावना यस सिद्धिर्भवति तादृशी, पल पलको सदुपयोग गर्नेछु। मेरो गुरुको वरदहस्त मेरो शिरमाथि मलाई चार्ज गर्दै हुनुहुन्छ। हे प्रभु, मलाई सब थोक दिनुभएको छ, कोटि कोटि धन्यवाद, कृतज्ञता अर्पण गर्छु। सम्पन्न छु, मेरो सब काम बन्दैछ, म बन्धन मुक्त छु। अनावश्यक ऊर्जाको स्खलन भएको छैन, ऊर्जाको पुञ्ज छु, पुञ्ज रिजर्भायर अफ एनर्जी। शक्तिशाली आत्मा, भाग्यमानी, मनुष्यको चोलामा मोक्षको भाव, सद्गुरु र सत्संग। म भाग्यमानी, अत्यन्त भाग्यमानी छु, म भाग्यमानी। चलहंसा उस देश हो मेरी वासना तुम चला गई। 1 मिनट मौन रहन्छु म, अनि सकियो, ठ्याक्कै 9:30, 10 मिनट भयो। अब गहिरो श्वास लिनु, गहिरो श्वास लिएर 2-4 पटक गहिरो श्वास लिनु, हातको आपसमा रगड्नु। अब आँखालाई स्पर्श गरेर हातकलामा हेरेर बाहिर हेर्नु। ल, एकदमै शान्त हुनुभयो। र म फेरि भनौँ, भिडियोलाई सेयर गरिदिनु होला, आफूले पनि पुरै हेर्नु होला अघि देखाएको भिडियो। अनि 4 बजे हुनेछ हाम्रो शनिबारको सत्संग, जुम सत्संग, यहीँबाट नेपालबाट हुनेछ। अनि बिहिबारको जुन आउँदो बिहिबारको दीक्षा चाहिँ 10 जनाको क्रम पुरा भएपछि मात्रै हुनेछ। ल, अब रेशमाले कार्यक्रमलाई क्लोज गर्छन्। आजको कार्यक्रम रेशमा मुल्मी, रेशमा मुल्मीले कार्यक्रमलाई क्लोज गर्छन् आज। गुरुजीलाई प्रणाम, यहाँ उपस्थित सबैजनालाई प्रणाम छ। आजको प्रवचन सुरुमा अलि ढिलो भएको थियो हामी आउनमा, त्यसको लागि चाहिँ गुरुजीसँग क्षमा चाहन्छु। यहाँ आज खाना ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी उपस्थित आधी घण्टा जति कार्यक्रम अगाडि गइसकेका थियो। हजुर, अनि त्यसपछिको हजुरको प्रवचन सुन्दा सुन्दै एकदमै मजा आइरहेको छ। अहिलेको यो ध्यान त झन् यस्तो आनन्द आयो कि कुनै शब्दै छैन। सो जहिले पनि हजुरको कार्यक्रमहरू सुन्दाखेरि एन्डिङसम्ममा एकदमै आफूलाई चार्ज भएको जस्तो महसुस हुन्छ। र अहिले पनि अघिल्लो प्रोग्राम पछिको जुन यति यो ग्यापमा जति पनि
जस्तो भए पनि हजुरको प्रोग्राम सुनेपछि चाहिँ एकदमै त्यो एक हप्ता अर्को प्रोग्राम नआएसम्मको लागि चाहिँ त्यसले ऊर्जा दिन्छ होइन। त्यसको लागि चाहिँ हजुरलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र अस्ति भर्खरै पनि हजुरले मलाई अलिकति आफ्नो शारीरिक केही प्रब्लम आयो या मानसिक केही त्यस्तो भयो भने हजुरलाई नै सम्झिन्छु र अस्ति पनि त्यही कुरा सेयरिङ गरेँ। त्यसपछि मलाई अलिकति आफ्नो शारीरिक प्रब्लम जस्तो ढुकढुक जस्तो भइरहेको थियो होइन। हजुरसँग अहिले ठिक छ। 3 दिनदेखि त्यस्तो प्रब्लम भइरहेको थियो अनि हजुरले होइन के पनि होइन यो यतिकै हटेर जान्छ भनेर भन्नुभयो। प्रेसर नपायो? हजुर प्रेसर पनि चेक गराउनु भन्नुभएको थियो। अनि त्यो घरमा भएको एउटा मेसिनले नि हेरेँ अनि प्रवीणले चाहिँ तिम्रो पल्स रेट कम रहेछ भनेर भन्न थाल्यो होइन। भनेपछि चाहिँ अनि मैले ल त्यसकै कारणले होला भनेर त्यसपछि आफूलाई अलिकति डाइटहरू खान थालेँ। अनि अनारको जुस त्यसो गरेर खाएर चाहिँ अलिक खानेकुराहरू पनि अलिकति त्यो खाँदा खाँदै अचानक अटोमेटिकली त्यतिकै हराएर गयो। यताबाट हिल भयो त यताबाट हिल भयो त हजुर 3 दिनदेखि मलाई एकदम तनाव भइरहेको थियो। त्यो ढुकढुक के भएको होला मलाई भनेर अनि काम गर्छु हराउँछ फेरि आउँछ हराउँछ के भयो होला मलाई भन्ने त्यस्तो भइरहेको थियो। हजुरसँग कुरा गरिसकेपछि चाहिँ अनि त्यसपछि अटोमेटिकली त्यो कता कता कुन बेला हटेर गयो यादै भएन। सो अहिले चाहिँ अब ठिक छु, राम्रै छु। हजुरको भनेको जस्तै गरी गरिराखेको छु सकेसम्म चाहिँ आफूलाई। यति भन्दै आजको प्रोग्राम यही नै समाप्त गर्न चाहन्छु। ल सागर ल सबैलाई शुभरात्रि, रात राम्रो बितोस्। यो अब भोलि पर्सि फेरि भेट भइहाल्छ हाम्रो, पर्सि भेट 4 बजे भेट हुन्छ। अब बन्द गर्दै हुन्छ सागर।